महानगरपालिकाका बजेट तर्जुमा समितिका संयोजक एवं उपप्रमुख श्री सुनिता डङ्गलबाट प्रस्तुत हुन्छ। अब म आजको नगरसभाको 13औं अधिवेशनको बैठक संख्या 3 सञ्चालन गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई काठमाडौँ महानगरपालिका नगरसभाको 13औं अधिवेशनको तेस्रो बैठकमा स्वागत गर्न चाहन्छु। कार्यसूची अन्तर्गत काठमाडौँ महानगरपालिकाका लागि आगामी आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम नगरसभाको यस बैठकमा प्रस्तुत गर्न उपप्रमुख श्री सुनिता डङ्गोललाई समय दिएको छ। जोजोलपा नमस्कार। यस गरिमामय नगरसभाका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, नगरसभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारीहरू, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रममा प्रत्यक्ष प्रसारण मार्फत जोडिनु भएका सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। नगरसभाको यस बैठकमा काठमाडौँ महानगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्न उपस्थित भएकी छु। यस महत्त्वपूर्ण अवसरमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। मुलुकको समग्र अर्थतन्त्रका समस्या एवं चुनौतीको परिस्थितिलाई आत्मबोध गर्दै महानगरपालिका भित्रको आर्थिक, सामाजिक र पूर्वाधार क्षेत्रको क्रियाकलापलाई गुणस्तरीय र सुशासनयुक्त बनाई नागरिकको मुहारमा खुसी ल्याउन हामीले चुनाव बखतमा प्रस्तुत गरिएका घोषणा पत्रहरू समेतलाई आधार मानी आगामी आर्थिक वर्षको बजेट निर्देशित गरेको छु। साथै नेपालको संविधान, प्रचलित कानुन, दिगो विकासका लक्ष्य, नगरसभाबाट पारित आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम एवं संघ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी यस बजेट तयार गरेको छु। नगरसभाका अध्यक्ष तथा सदस्यज्यूहरू, म यस नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 को आय व्ययको समग्र अवस्थाको संक्षिप्त समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2079-80 मा आन्तरिक आयतर्फ रु 4 अर्ब 85 करोड 1 लाख, राजस्व बाँडफाँडतर्फ रु 3 अर्ब 41 करोड 37 लाख 73 हजार र अनुदानतर्फ रु 2 अर्ब 15 करोड 56 लाख 76 हजार गरी जम्मा रु 10 अर्ब 41 करोड 95 लाख 49 हजार आन्तरिक आय सङ्कलन हुने अनुमान गरिएकोमा मिति 2080 असार 7 गतेसम्म आन्तरिक आयतर्फ रु 4 अर्ब 88 करोड 87 लाख 31 हजार, राजस्व बाँडफाँडतर्फ रु 1 अर्ब 58 करोड 42 लाख 66 हजार र अनुदानतर्फ रु 1 अर्ब 96 करोड 96 लाख 8 हजार गरी जम्मा रु 8 अर्ब 44 करोड 26 लाख 5 हजार सङ्कलन भएको छ, जुन लक्ष्यको तुलनामा 81.03% हुन आउँछ। चालु आर्थिक वर्षमा संघीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने राजस्वमा कमी हुन आएको कारणले महानगरपालिकाले प्रस्ताव गरेको कुल राजस्वमा अपेक्षा गरे अनुरूप लक्ष्य हासिल हुन सकेन।
यसैगरी चालु आर्थिक वर्ष 2079-80 को प्रस्तावित खर्च मध्ये आर्थिक विकासतर्फ रु 22 करोड 92 लाख 50 हजार, कार्यालय सञ्चालनतर्फ रु 3 अर्ब 53 करोड 81 लाख 44 हजार, पूर्वाधार विकासतर्फ रु 13 अर्ब 7 करोड 19 लाख 44 हजार, सामाजिक विकासतर्फ रु 3 अर्ब 68 करोड 78 लाख 95 हजार र सुशासन तथा अन्तर सम्बन्धतर्फ रु 2 अर्ब 1 करोड 6 लाख 54 हजार गरी जम्मा रु 22 अर्ब 53 करोड 78 लाख 87 हजार विनियोजन भएकोमा मिति 2080 असार 7 गतेसम्ममा आर्थिक विकासतर्फ रु 2 करोड 57 लाख 16 हजार, कार्यालय सञ्चालनतर्फ रु 2 अर्ब 25 करोड 77 लाख 12 हजार, पूर्वाधार विकासतर्फ रु 2 अर्ब 82 करोड 10 लाख 8 हजार, सामाजिक विकासतर्फ रु 1 अर्ब 56 करोड 16 लाख 82 हजार र सुशासन तथा अन्तर सम्बन्धतर्फ रु 34 करोड 36 लाख 81 हजार गरी जम्मा रु 7 अर्ब 97 लाख 99 हजार खर्च भएको छ, जुन कुल खर्चको 31.1% हुन आउँछ। चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका मार्फत कार्यान्वयन हुने नेपाल सरकार, प्रदेश सरकार तथा जग्गा एकीकरण आयोजनाहरूको लागि विनियोजित बजेट रकम रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार समेत गरी कुल विनियोजित बजेट अङ्क रु 25 अर्ब 58 करोड 80 लाख 34 हजार कायम भएको छ। चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाको अनुमानित आय रु 24 अर्ब 41 करोड 96 लाख 96 हजार रहेकोमा नेपाल सरकारबाट प्राप्त हुने अनुदान रकम एवं विनियोजित अङ्कमा वृद्धि भएको रकम रु 16 करोड 83 लाख 38 हजार समेत समावेश गरी कुल अनुमानित अङ्क रु 25 अर्ब 58 करोड 80 लाख 34 हजार कायम हुन गएको छ। चालु आर्थिक वर्षमा अपेक्षित खर्च हुन नसक्नुमा सार्वजनिक खरिद प्रक्रिया, योजना छनौट र प्राथमिकीकरण, संस्थागत क्षमता एवं अन्तर्तह तथा निकाय बीचको समन्वयमा कमी लगायतका कारण समेतले अपेक्षा गरे अनुरूप लक्ष्य हासिल हुन सकेन। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले काठमाडौँ महानगरपालिकाका योजनालाई महानगर गौरवका आयोजना, महानगर स्वर्णिम योजना र प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गरी देहाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताका लागि प्रस्ताव गरेको छु। महानगरवासीको हित प्रवर्धन गर्न उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू, महानगरभित्र निर्माण गरिने भौतिक पूर्वाधारलाई थप गुणस्तरीय बनाउने विषयहरू, समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, मूर्त र अमूर्त सम्पदाको संरक्षण र सम्वर्धन गर्दै भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू, उत्तरदायित्व, जवाफदेहिता, जिम्मेवारी एवं कानुनी शासनलाई प्रोत्साहन गर्दै सुशासनयुक्त महानगर बनाउने विषयहरू, नगरसभाका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरू, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु 1 अर्ब 45 करोड 62 लाख 46 हजार, निशर्त अनुदानतर्फ रु 79 करोड 36 लाख 30 हजार,
आन्तरिक आयतर्फ रु 6,39,20,00,000 र बैंक मौजदात रु 11,75,00,000, राजस्व बाँडफाँडतर्फ रु 2,16,59,44,000 र सामाजिक सुरक्षा भत्ता तथा जग्गा एकीकरण आयोजनाको रु 2,59,00,000 समेत गरी कुल रकम रु 25,54,78,20,000 आम्दानी हुने प्रक्षेपण गरिएको छ। सभा अध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम अन्तर्गत विशेष महत्त्वका साथ गौरव, स्वर्णिम तथा प्राथमिकता प्राप्त आयोजनाहरू छनौट गरी देहाय बमोजिम प्रस्तुत गरेको छु। महानगर गौरव आयोजना अन्तर्गत 10 वटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ। आयोजनाको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ। महानगर गौरव आयोजनाको कुल रु 3,80,00,000 रकम विनियोजन गरेको छु। महानगर स्वर्णिम योजना अन्तर्गत जम्मा 25 वटा विषयगत क्षेत्रका योजनाहरू छनौट गरिएको छ। स्वर्णिम योजनाहरूको लक्ष्य र लागत रकम अनुसूचीमा उल्लेख गरिएको छ। महानगर स्वर्णिम योजनाका लागि कुल रु 2 अर्ब रकम विनियोजन गरेको छु। प्राथमिकता प्राप्त योजना अन्तर्गत ओडाहरूबाट तोकिएका सीमाको अधीनमा रही योजना तथा कार्यक्रम छनौट तथा कार्यान्वयन गर्ने व्यवस्थाका लागि कुल रु 1,76,00,000 रकम विनियोजन गरेको छु। सभा अध्यक्ष एवं सदस्यज्यूहरू, अब म विषयगत क्षेत्रतर्फको बजेट रकमको संक्षिप्त कार्यक्रम विवरण पेश गर्दछु। शिक्षा। महानगर क्षेत्रभित्रका सम्पूर्ण विद्यालयको पूर्वाधार विकास तथा शैक्षिक गुणस्तर सुधार गर्दै विद्यार्थीहरूमा आधारभूत प्राविधिक ज्ञान र सिपको समेत प्रवर्धन गर्न गरी खाने शिक्षा महानगरको इच्छा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 50 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालय परिसर भित्रको सरसफाई र सौन्दर्यकरणलाई नियमित र स्वचालित बनाई विद्यालय क्षेत्र हराभरा र सुन्दर बनाउनका लागि रु 5 करोड रकम विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा एक विद्यालय एक नर्स र एक विद्यालय एक सामाजिक सहजकर्ताको व्यवस्थापन गर्न आवश्यक प्रबन्ध मिलाएको छु। महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये हाल कक्षा 8 सम्मका विद्यार्थीहरूलाई मात्र खाजा खर्च उपलब्ध गराउँदै आइरहेकोमा आर्थिक वर्ष 2080-81 देखि डिजिटल हाजिरी प्रणाली अभिलेखका आधारमा तोकिएको दरमा खाजा उपलब्ध गराउन आवश्यक रकम सहितको प्रबन्ध मिलाएको छु। महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्न रु 30 करोड छुट्टै शोध भर्ना कोषको व्यवस्था गरेको छु। सबै सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको लागि मासिक भत्ता वृद्धि गरेको छ। सोको लागि आवश्यक रकम प्रबन्ध मिलाएको छु। आर्थिक वर्ष 2080-81 मा महानगरपालिकाको समग्र शिक्षा क्षेत्रतर्फको विभिन्न कार्यक्रम सञ्चालन गर्न तथा नियमित क्रियाकलापको लागि काठमाडौँ महानगरपालिकाको आन्तरिक स्रोतबाट रु 1,32,09,33,000 रकम विनियोजन गरेको छु। स्वास्थ्य। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका शहरी स्वास्थ्य क्लिनिकहरूको स्तर उन्नति सहित स्वास्थ्य प्रवर्धन केन्द्रमा रूपान्तरण गरी महानगरवासीका लागि सुलभ स्वास्थ्य सेवा नागरिकलाई टेवा योजना मार्फत सरल र सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन रु 35 करोड रकम विनियोजन गरेको छु। महानगरवासीलाई सहुलियत मूल्यमा औषधि उपलब्ध गराउनका लागि सुलभ फार्मेसीको स्वर्णिम योजना कार्यान्वयन गर्न रु 6 करोड विनियोजन गरेको छु। ध्यान,
योग, व्यायाम एवं वैकल्पिक तथा परम्परागत आयुर्वेदिक उपचार पद्धतिका माध्यमबाट आरोग्य जीवन सम्बन्धी कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। बालबालिकाको स्वास्थ्य उपचारका लागि सरकारी, सामुदायिक वा निजी अस्पतालसँगको सहकार्यमा एक निर्दिष्ट नगर अस्पताल सञ्चालनमा ल्याउन रु 10 करोड बजेट विनियोजन गरेको छु। नेपालका विभिन्न गाउँपालिकाहरूका लागि मागको आधारमा 35 वटा एम्बुलेन्स खरिद गरी उपलब्ध गराउन रु 7 करोड रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102 हटलाइन सञ्चालन गर्न रु 1 करोड 44 लाख बजेट विनियोजन गरेको छु। महानगरभित्रका व्यक्तिगत तथा संस्थागत भान्साहरूलाई स्वस्थकर बनाई आरोग्यता कायम गर्न स्वच्छ भान्सा कार्यक्रमका लागि रु 3 करोड 50 लाख रकम विनियोजन गरेको छु। महानगरको समग्र स्वास्थ्य कार्यक्रमतर्फ कुल रकम रु 92 करोड 66 लाख 44 हजार विनियोजन गरेको छु। पूर्वाधार काठमाडौँ महानगरपालिकाको ओडा कार्यालय भवन क्रमशः निर्माण गर्नका लागि आवश्यक रकमको व्यवस्था मिलाएको छु। महानगर क्षेत्रभित्रका सम्पूर्ण सडक तथा पेटी मध्ये डीपीआर भएका सडक तथा पेटीहरू मर्मत तथा निर्माण गरी धुलो रहित काठमाडौँ योजनालाई कार्यान्वयन गरिनेछ। यस योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 100 करोड रकम विनियोजन गरेको छु। सडक निर्माण कार्यलाई थप व्यवस्थित बनाउन आफ्नै आसफल्ट प्लान्ट स्थापना सहित पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गर्न रु 25 करोड रकम विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका प्रमुख सडकहरूमा फायरवाल र अन्य केबल विस्तारका लागि आफ्नो युटिलिटी डक निर्माण गरी शेयर इन्फ्रास्ट्रक्चरको अवधारणा अनुरूप कार्य अगाडि बढाउन रु 10 करोड बजेट विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका सडक, रेलिङ, वाल, कार्यालय परिसर, पार्क क्षेत्रलाई नियमित एवं स्वचालित रूपमा सुन्दर तथा जीवन्त बनाई राख्ने उद्देश्यले सञ्चालित सुन्दर महानगर योजना अन्तर्गत रु 25 करोड रकम विनियोजन गरेको छु। उज्यालो सहर मेरो महानगर योजना अन्तर्गत महानगरका सबै सडक तथा गल्लीमा सडक बत्ती जडान गर्ने एवं महानगरका 100 वटा मुख्य चोक तथा क्षेत्रहरूमा हाई मास्ट लाइट सहितको व्यवस्थापन गर्ने कार्यक्रमको लागि रु 30 करोड रकमको विनियोजन गरिएको छ। महानगरको सार्वजनिक पूर्वाधार निर्माण तथा सुधारतर्फ गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल रु 7 अर्ब 34 करोड 64 लाख 71 हजार रकम विनियोजन गरेको छु। संस्कृति, सम्पदा तथा पर्यटन महानगर क्षेत्रभित्रको मूर्त तथा अमूर्त सम्पदाहरूको पुनर्निर्माण एवं संरक्षण कार्यलाई उच्च प्राथमिकता दिँदै सो कार्यको कार्यान्वयन प्रभावकारी रूपमा गर्न संस्कृति, सम्पदा तथा पर्यटन महानगरको धन योजना मार्फत विभिन्न कार्यक्रम सञ्चालन गर्नका लागि रु 50 करोड विनियोजन गरेको छु। विभिन्न हिती र पोखरीको नियमित मर्मत, सम्हार र संरक्षण कार्यक्रमका लागि प्रभावकारी रूपमा सञ्चालन गर्न महानगर स्वर्णिम योजनाको लागि रु 26 करोड रकम विनियोजन गरेको छु। ठमेल क्षेत्रलाई पर्यटक हबको रूपमा विकास गर्दै गुरु योजना सहितको कार्यक्रम सञ्चालन गर्न तथा महानगरपालिका भित्रका बाहाबही सहितको पर्यटकीय क्षेत्रहरूको रूट सजेसन सम्बन्धी एप निर्माण समेतको पर्यटन विकास कार्यक्रमको लागि रु 2 करोड 50 लाख रकम विनियोजन गरेको छु। हाम्रो मौलिक तथा स्थानीय जात्रा पर्वलाई प्रभावकारी रूपमा सञ्चालन एवं प्रवर्धन गर्न ओडा समेतका लागि कुल रु 1 करोड 88 लाख रकम विनियोजन गरेको छु।
महानगर क्षेत्रको समग्र संस्कृति, सम्पदा एवं पर्यटन कार्यक्रमको लागि गत आर्थिक वर्षको क्रमागत योजना सहित कुल रु 2 अर्ब 13 करोड 76 लाख रकम विनियोजन गरेको छु। वातावरण व्यवस्थापन। आगामी आर्थिक वर्षभित्र फोहोर मैला व्यवस्थापनको उपयुक्त विधि र प्रणाली सहितको कार्यक्रम सञ्चालन गर्न आवश्यक रकमको विनियोजन गरेको छु। सरसफाई कार्यमा प्रयोग हुने सवारी साधन एवं यन्त्र उपकरणको उपलब्धतामा कमी नहुने व्यवस्था गर्न त्यस्ता सवारी साधन एवं उपकरण खरिद गर्नका लागि रु 27 करोड रकम विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका नदीहरूको नियमित सरसफाई गरी नदी किनार क्षेत्र समेतको संरक्षण कार्यक्रमलाई महानगर स्वर्णिम योजनाको रूपमा सञ्चालन गर्न रु 7 करोड रकम विनियोजन गरिएको छ। यस कार्यक्रममा विभिन्न सङ्घ संस्था, निजी क्षेत्र र सरकारी निकायहरूसँग समेत समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। वायु प्रदूषण, ध्वनि प्रदूषण लगायतका पर्यावरणीय क्षेत्रसँग सम्बन्धित विषयमा विभिन्न अध्ययन एवं अनुसन्धानका लागि आवश्यक रकमको विनियोजन गरेको छु। आर्थिक वर्ष 2080-81 को लागि फोहोर मैला व्यवस्थापन र वातावरण क्षेत्रसँग सम्बन्धित विभागीय कार्यक्रम समेतका लागि रु 87 करोड 93 लाख रकम विनियोजन गरेको छु। संस्थागत विकास तथा सुशासन। महानगरपालिकाको क्षेत्रगत विषयको जनशक्तिको अभावलाई तत्काल परिपूर्ति गर्न कुचिकार 300 जना, कार्यालय सहयोगी 51 जना, चौकीदार 32 जना, स्वास्थ्यकर्मी 269 जना र नगर प्रहरी जवान 151 लाई करार सेवा मार्फत सम्झौता गरी काममा लगाउन आगामी आर्थिक वर्षको लागि रु 30 करोड रकम विनियोजन गरेको छु। नगर प्रहरीतर्फ कुल 500 जनाको दरबन्दी रहने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा व्यवस्था भएको ओडा समितिको काम, कर्तव्य र अधिकारलाई अझ प्रभावकारी र नागरिक मैत्री हुने गरी प्रचलन गराउन केही योजना तथा कार्यक्रम ओडा तर्फबाट नै सञ्चालन गर्ने गरी कुल रु 2 अर्ब 75 करोड 53 लाख 74 हजार रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकामा लामो समयदेखि कार्यरत कर्मचारीहरूको वृत्ति विकास सम्बन्धमा बागमती प्रदेश सरकारबाट जारी भएको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको गठन र सञ्चालन ऐन अनुसार विभिन्न तहमा कार्यरत कर्मचारीहरूको तह वृद्धि गरी सोको लागि आवश्यक पर्ने रकमको प्रबन्ध मिलाएको छु। काठमाडौँ महानगरपालिकाको हाल संगठन संरचनालाई पुनरावलोकन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महानगरपालिकाको निर्णय प्रक्रियालाई पारदर्शी एवं सहज, सूचना प्रविधि मैत्री, सेवाग्राही मैत्री बनाउँदै अत्यावश्यक सेवाहरू परिभाषित गरी ती सेवाहरू प्रवाह गर्न दैनिक 16 घण्टासम्म कार्यालय सञ्चालन गर्न आवश्यक बजेट सहितको प्रबन्ध मिलाएको छु। महानगरपालिकामा कार्यरत कर्मचारीहरूको लागि सुनौलो अवकाश योजना गोल्डन ह्यान्डसेकका लागि आवश्यक कानुन तर्जुमा गरी कार्यान्वयन गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम ब्याङ्क स्वर्णिम योजनामा आबद्ध गराई सिप तथा क्षमता विकास मार्फत रोजगारीको अवसर सृजना गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। शहरी यातायात। पैदल यात्रीहरूलाई सहज आवागमन एवं सडक सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न रु 10 करोड रकम विनियोजन गरेको छु। महानगरवासीलाई सरल, सहज र चुस्त आवागमनका लागि साइकल लेनको सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कानुन तथा मानव अधिकार।
महानगरवासीको लागि न्याय, कानुन तथा मानव अधिकारको क्षेत्रमा परामर्शको लागि स्वर्णिम योजनाका रूपमा न्याय चौतारी कार्यक्रम सञ्चालन गर्न रु 1 करोड रकम विनियोजन गरेको छु। महानगरपालिकाको केन्द्रीय कार्यालय र ओडाहरूबाट निशुल्क कानुनी सेवा प्रवाह गर्न रु 68 लाख रकम विनियोजन गरेको छु। न्यायिक समिति काठमाडौँ घोषणा 2079 को कार्यान्वयनका लागि आवश्यक रकम विनियोजन गरेको छु। ओडा महिला सञ्जाललाई थप सशक्त र प्रभावकारिताका लागि रु 32 लाख बजेट विनियोजन गरेको छु। कृषि तथा पशुपक्षी महानगरवासीलाई अर्ग्यानिक तरकारी, फलफूल तथा माछा मासु, अन्य खाद्य वस्तुको सहज उपलब्धताका लागि अन्य स्थानीय तहसँग सम्झौता गरी कृषि उपजको बिक्री वितरण तथा भण्डारण गर्ने संस्थागत प्रबन्ध तथा एग्रो पुलिङ कार्यक्रमका लागि रु 1 करोड रकम विनियोजन गरेको छु। महानगरपालिका क्षेत्रमा भित्रिने तरकारी एवं फलफूलको विषादी परीक्षण गर्न विषादी परीक्षण प्रयोगशाला स्थापनाका लागि रु 1 करोड 50 लाख रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्भावित विपद जोखिम न्यूनीकरण गर्ने कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रम तथा उपकरणहरू खरिद गर्न रु 3 करोड 50 लाख रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा वर्षातको समयमा हुने डुबान न्यूनीकरणका लागि डुबान समाधान स्वर्णिम कार्यक्रम मार्फत खर्च हुने गरी रु 4 करोड रकम विनियोजन गरेको छु। शहरी योजना आयोग महानगरको शहरी व्यवस्थापन सम्बन्धी विषयको अध्ययन र अनुसन्धान गर्न रु 5 करोड रकम विनियोजन गरेको छु। काठमाडौँ महानगरपालिकाको 20 वर्षे रणनीतिक योजना मिसन 2100 तर्जुमा गर्नका लागि रु 1 करोड रकम विनियोजन गरेको छु। सूचना तथा प्रविधि महानगरबाट प्रदान गरिने सबै सेवाहरूलाई अनलाइन प्रणाली मार्फत गराउने कार्यलाई महानगरको गौरवको आयोजनाको रूपमा आत्मसात गरी सुशासनको लागि अनलाइन सेवा योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न रु 15 करोड रकम विनियोजन गरेको छु। महानगरका मुख्य सडक, चोक एवं गल्ली समेतलाई सर्भिलेन्स क्यामेरा जडान गरी महानगरवासीलाई सुरक्षित परिवेशमा बस्न योग्य सहर बनाउने उद्देश्यले महानगरले देख्छ योजनालाई गौरवको कार्यक्रमको रूपमा समावेश गरिएको छ। यस योजनाको लागि रु 20 करोड रकम विनियोजन गरिएको छ। महानगर टेलिभिजन स्थापनाका लागि रु 5 करोड रकम विनियोजन गरेको छु। सूचना प्रविधि सम्बन्धी सम्मेलन आयोजना गर्न आवश्यक रकमको प्रबन्ध मिलाएको छु। भवन निर्माण इजाजत, सिफारिस तथा प्रमाणित र राजस्व सङ्कलन कार्यलाई सूचना प्रविधिको प्रयोग गरी व्यवस्थित गर्न आवश्यक रकमको विनियोजन गरेको छु। हरियाली प्रवर्धन मेरो रहर हरित सहर उद्देश्यलाई चरितार्थ गर्न महानगर गौरवको आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ। यस कार्यक्रम मार्फत महानगर क्षेत्रको पार्क, आइल्यान्डको निर्माण, मर्मत, संरक्षण र वृक्षारोपण सम्बन्धी कार्य अभियानको रूपमा सञ्चालन हुनेछ। यस कार्यको लागि रु 50 करोड रकम विनियोजन गरेको छु। विभिन्न सङ्घ संस्था र निकाय सङ्घको सहकार्यमा आगामी आर्थिक वर्षभरि नै वृक्षारोपण कार्यक्रमहरू अभियानको रूपमा सञ्चालन गरिनेछ। यस अभियानका लागि अन्य सङ्घ संस्था र निकायहरूसँग सहकार्य गर्न आवश्यक रकमको प्रबन्ध मिलाइएको छु। सामाजिक विकास
महानगरपालिकाले सामाजिक विकासको मुख्य कार्यक्रमको रूपमा रोजगारी र आय वृद्धि, महानगरको समृद्धि कार्यक्रमलाई अघि सारेको छ। यसका लागि रु 10 करोड विनियोजन गरेको छु। शहरी गरिबको पहिचान गरी उनीहरूका लागि सिप विकास र आयमूलक तालिम कार्यक्रम सञ्चालन गर्न आवश्यक रकमको व्यवस्था मिलाएको छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, विपन्न, दलित, आदिवासी, जनजाति, पिछडिएका वर्ग, सहयोगापेक्षी सडक मानव, लैङ्गिक अल्पसंख्यक समुदाय समेतका लागि जीवन उपयोगी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने प्रबन्ध मिलाएको छु। यसका लागि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रम सञ्चालन गर्ने गरी बजेटको व्यवस्था मिलाएको छु। साथी महानगर स्वर्णिम योजनाले महानगरवासीको सुख दुःखमा साथ दिने उद्देश्यले लिएको छ। यस कार्यक्रमको लागि रु 2 करोड रकम विनियोजन गरेको छु। रोजगारी वृद्धिका लागि बेरोजगार र रोजगारदाता बीच जब लिङ्क एप प्रयोग ल्याउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। एक ओडा एक नमुना उद्यम कार्यक्रम सञ्चालन गर्न रु 1 करोड रकम विनियोजन गरेको छु। एक टोल एक खेलकुद पूर्वाधार तथा समग्र खेलकुद क्षेत्रको विकासका लागि स्वर्णिम योजना सहितको कार्यक्रम सञ्चालन गर्न रु 10 करोड 50 लाख रकम विनियोजन गरेको छु। सहकारी संकटग्रस्त सहकारी व्यवस्थापनका लागि संस्थागत संयन्त्र निर्माण गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सहकारी विभाग अन्तर्गत आवश्यक रकमको प्रबन्ध मिलाइएको छु। स्थानीय समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई निजी व्यवसायीको सहकार्यमा ब्रान्डिङ गर्ने कार्यको लागि आवश्यक रकम विनियोजन गरेको छु। उत्पादन र उपभोगलाई जोड्न अनलाइन ई-कमर्स पोर्टल मार्फत मेट्रोमार्ट सञ्चालनमा ल्याउन रु 1 करोड रकम विनियोजन गरेको छु। आर्थिक विकास निजी क्षेत्रको स्रोत, साधन, सिप र प्रविधिको उपयोग गरी सार्वजनिक निर्माण तथा सेवा प्रवाहमा साझेदारी कार्यक्रम प्रवर्धन गर्न आवश्यक बजेट सहितको व्यवस्था मिलाएको छु। करको दरमा समसामयिक पुनरावलोकन गर्न र करको दायरा फराकिलो बनाई राजस्व परिचालनमा थप प्रभावकारिता ल्याउन कर टोली गठन गरी परिचालन समेत गरिनेछ। यसका लागि कुल रु 3 करोड 42 लाख रकम विनियोजन गरेको छु। अब काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2080-81 को कुल बजेट प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ, जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगत तर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ, जुन क्रमशः 33.72 र 66.28% हुन आउँछ। अन्तमा आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित बजेट कार्यक्रमले नगरसभाबाट स्वीकृत भएका नीति तथा कार्यक्रम कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने अपेक्षा गरेको छु। सांस्कृतिक शहर समृद्ध महानगर नारालाई मूर्त रूप दिन नेपाल सरकार, प्रदेश सरकार एवं अन्य स्थानीय तह र काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूको सक्रिय एवं सकारात्मक सहयोगको अपेक्षा गरिएको छ। साथै यस बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण महानगरवासी, महानगरपालिकाका कर्मचारीहरू, सुरक्षाकर्मी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू तथा सञ्चार जगतको सहयोगको लागि हार्दिक अपिल गर्दछु।
यस बजेटको प्रभावकारी कार्यान्वयनमा सम्बन्धित पक्षको निरन्तर साथ र सहयोग प्राप्त हुने कुरामा म विश्वस्त छु। धन्यवाद। शुभा। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2080 प्रस्तुत गर्ने अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावना कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2080। प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयनका लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न, छुट दिन तथा अन्य राजस्व सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 रहेको छ। यो ऐन 2080 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। काठमाडौँ महानगरपालिकाका क्षेत्रभित्र अनुसूची 1 बमोजिम काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घर र जग्गा सम्पत्ति कर लगाई असुल गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा राजकट्टी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। साबिकको घर जग्गा कर ऐन 2019 बमोजिम रजिस्ट्रेसन लिखतमा उल्लिखित भएको मूल्य बढी भए सोही मूल्यका आधारमा कर निर्धारण हुने व्यवस्थालाई एकरूपता ल्याउन सम्पत्ति कर लागू हुनु पूर्वका वर्षहरूको घर जग्गा कर निर्धारण गर्न जग्गा र भवनको मूल्याङ्कन सो वर्षका लागि तोकिएको दर र मूल्यको आधारमा कर निर्धारण गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका फरक फरक वडामा एकै व्यक्ति वा संस्थाको भवन भए हरेक वर्ष कर दाखिला हुने वडाले सम्पत्ति भएका वडासँग सम्पत्ति सम्बन्धी विवरण प्राप्त गरी सम्पत्ति कर बुझ्नेछ। गैर बैंकिङ सम्पत्ति प्रमाणित हुने कागजात पेश गरेमा नेपाल राष्ट्र बैंकले तोके अनुसारको गैर बैंकिङ सम्पत्ति कर निर्धारण यस ऐनको अनुसूची 1 मा उल्लिखित उच्च दरमा छुट्टै कर निर्धारण हुनेछ। बक्यौता हकमा यसै ऐन बमोजिम जरिवाना असुल गरिनेछ। करदाताहरूको सम्पत्ति थप भएमा वा भवन निर्माण सम्पन्न लिँदा थप हुन गएको क्षेत्रफलको मात्र जरिवाना सहित कर असुल गरिनेछ। यसरी थप भएको क्षेत्रफलको नक्सा स्वीकृति नभएको अभिलेखीकरणका हकमा भए सो भवनको वडा कार्यालयको इन्जिनियरले दिएको प्रतिवेदनका आधारमा उल्लेखित मितिदेखि नै यस आर्थिक वर्षदेखि त्यसो थप भएको सम्पत्तिको यसै ऐनमा तोकिएको उच्च दरमा सम्पत्ति कर मूल्याङ्कन गर्नेछ। निर्माण भएको वर्ष स्वयं करदाताले घोषणा गरेमा सोही वर्षलाई आधार मानी कर गणना गरिनेछ। बहुतले आवासीय भवन वा व्यावसायिक भवन वा अपार्टमेन्टमा रहेका एकाइका सम्पत्ति कर निर्धारणका हकमा तलाले ओगटेको भवनको हिस्सा बराबर नै जग्गाको क्षेत्रफल कायम गरी मूल्याङ्कन हुनेछ। आर्थिक वर्ष 2049-50 देखि घर जग्गा कर निर्धारण हुँदै आएकोमा आर्थिक वर्ष 2075-76 देखि सोही घर जग्गाको सम्पत्ति कर निर्धारण हुँदै आएको छ। एउटै निकायले दुई प्रकारको कानुन प्रयोग गरेर एउटै सम्पत्ति कर निर्धारण गर्दा प्राविधिक तथा व्यावहारिक रूपमा मूल्याङ्कनमा फरक हुने कर निर्धारण तथा मूल्याङ्कनमा एकरूपता कायम गरिनेछ। नगर कार्यपालिकाले सम्पत्ति करको निर्धारण प्रयोजनका लागि बाटाका आधारमा जग्गाको मूल्य कायम गर्नेछ र सोही अनुसार कर निर्धारण हुनेछ। एकभन्दा बढी बाटोले छोएको भए सबैभन्दा ठूलो बाटोलाई आधार लिई जग्गाको मूल्य कायम गरिनेछ। महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्रका सम्पत्ति कर लाग्ने भवनको अनुसूची 2 र 3 र जग्गाको अनुसूची 4 मा उल्लेख भएको दरमा मूल्य निर्धारण गर्ने सो मूल्यमा अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाई असुल गरिनेछ। भवनको क्षेत्रफल कायम गर्दा स्वीकृत नक्सा र निर्माण भएको भवनको क्षेत्रफल फरक भएमा निर्माण भएको भवनको क्षेत्रफललाई आधार मानिनेछ। महानगर क्षेत्रभित्र सञ्चालित होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर
जग्गा भई वा लिजमा लिई होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन भएको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर चुक्ता गरेमा आर्थिक वर्ष 2080-81 को सम्पत्ति करमा थप 30% छुट हुनेछ। व्यावसायिक रूपमा सवारी साधन पार्किङको प्रयोजनका लागि भवन निर्माण सम्पन्न भएको मितिले पार्किङ प्रयोजनका लागि प्रयोग हुने क्षेत्रको 10 वर्षसम्म सम्पत्ति कर छुट हुनेछ। पार्किङ प्रयोजन देखाई नक्सा स्वीकृत गरेको भवनको पार्किङ क्षेत्रलाई अन्य प्रयोजनमा प्रयोग गरेको हकमा भने महानगरपालिकाले प्रचलित कानुन र निर्णय बमोजिम कारबाही हुनेछ। साथै सम्पत्ति कर सहितको सम्बन्धित अन्य कर असुल गरिनेछ। तर फ्लोर एरिया रेसियो सुविधा लिई स्वीकृत गरेको भवनको सवारी साधन पार्किङ क्षेत्रलाई त्यसो सुविधा उपलब्ध हुने छैन। भवनको नक्सा स्वीकृत भएको मितिले 2 वर्षसम्म म्याद थप भएमा थप 2 वर्षको अवधिलाई निर्माण अवधि मानी सोही अवधिको सम्पत्ति कर छुट हुनेछ। तर कसैले निर्माण अवधि भन्दा अगावै भवन निर्माण कार्य सम्पन्न गरी महानगरपालिकाबाट भवन निर्माण सम्पन्नको प्रमाणपत्र जारी भएमा सोही आर्थिक वर्षदेखि सम्पत्ति कर साथै अन्य कर लाग्नेछ। बहुतला भएको संयुक्त आवास र व्यावसायिक प्रयोजनका लागि निर्माण भएको भवनको सम्पत्ति कर निर्धारण गर्दा एकमुष्ट कर निर्धारण हुनेछ। त्यसको भवन केही भाग मात्र बिक्री हुने भए एकमुष्ट निर्धारण गरिएको अङ्कबाट बिक्री हुने भागको दामशाही वा औसत अङ्क निकाली सो भुक्तान गरी सोही बराबरको कर फुकुवा वा चुक्ता गरिनेछ। भवनको बाँकी भएको भागलाई स्टकमा राखिनेछ। भूमि कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकको अनुसूची 5 बमोजिम भूमि कर मालपोत लगाई असुल उपर गरिनेछ। बहाल कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मा भएको व्यवस्था बमोजिम कुनै व्यक्ति वा संस्थाले जग्गा, भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड, सवारी साधन जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लगाई प्राप्त बहाल रकममा अनुसूची 6 बमोजिम बहाल कर लगाइनेछ। उपदफा 1 बमोजिमको बहाल कर स्रोतमै कर कट्टी हुनेछ। व्यक्ति वा संस्थाले बहाल कर निर्धारण गर्दा आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानी बहाल कर असुल गरिनेछ। जग्गा बहालमा लिई जुनसुकै प्रकारको भवन निर्माण गरी भवन समेत बहालमा लगाइएको हकमा जग्गा र भवन दुवैमा बहाल कर स्रोतमै कट्टी गरी असुल गरिनेछ। बाटाको आधारमा न्यूनतम बहाल अङ्क नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। सो भन्दा बढी बहाल अङ्कमा सम्झौता गर्न भने यसले बाधा पुर्याएको मानिने छैन। बहाल कर निर्धारण गर्दा जुन अङ्क बढी हुन्छ सोहीलाई आधार मानी कर निर्धारण गरिनेछ। तर नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भएको व्यवस्था बमोजिम कर निर्धारण हुनेछ। व्यवसाय कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित व्यापार, व्यवसाय, सेवा र त्यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ, संस्था, कम्पनी वा निकायलाई व्यावसायिक प्रकृति, स्थान विशेष र पुँजीगत लगानी तथा आर्थिक कारोबारका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर, नवीकरण र परिचय पार्टी शुल्क असुल गरिनेछ। प्रत्येक युनिटहरूको व्यवसायको कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी व्यवसाय कर र परिचय पार्टी शुल्क असुल गर्न यसले बाधा पुग्ने छैन। बाटोको आधारमा व्यवसाय कर नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। नगर कार्यपालिकाले नतोकेसम्म यसै ऐनमा भए बमोजिम हुनेछ। व्यवसाय कर नवीकरण पत्र नवीकरण हुँदाको बखत अनुसूची 7 बमोजिमको ढाँचामा जारी गरिनेछ। व्यक्ति वा संस्थाको व्यवसाय कर निर्धारण गर्दा आर्थिक वर्ष 2072-73 लाई आधार वर्ष मानी व्यवसाय कर असुल गरिनेछ। प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्थापित 5 लाखसम्म पुँजीगत भएका उद्योग, व्यापार, व्यवसायले व्यवसायको प्रकृतिका आधारमा बागमती प्रदेशको प्रादेशिक व्यापार तथा व्यवसाय सम्बन्धी ऐन 2076 ले तोकेको शुल्क लिई प्राइभेट साझेदारी फर्म दर्ता नवीकरण गरिनेछ। जडीबुटी, कवाडी र जीवजन्तु कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले कवाडी वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 8 बमोजिमको कर लगाई असुल गरिनेछ। सवारी साधन कर बागमती प्रदेश सरकारले नियमअनुसार बाँडफाँडमा यस कार्यालयलाई प्राप्त हुने सवारी साधनको
कर आम्दानी बाँडिनेछ। विज्ञापन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापन र प्रचार प्रसार सम्बन्धी सामग्री, श्रव्य, दृश्य, स्टिकरमा अनुसूची 9 बमोजिमको दरमा विज्ञापन कर लगाई असुल उपर गरिनेछ। मनोरञ्जन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सिनेमा हल, क्यासिनो, जादु, सर्कस, दोहोरी साँझ, फन पार्क आदिको प्रवेश शुल्कमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल गरिनेछ। उपदफा 1 बमोजिमका व्यवसायहरूको काठमाडौँ महानगरपालिकाले दफा 5 मा तोकेका बमोजिम व्यवसाय कर र परिचय पाटी शुल्क असुल गरिनेछ। बहाल बिटौरी शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेको वा सार्वजनिक ऐलानी पर्ती जग्गा, सडक वा भवन, निजी जग्गा वा भवनमा घुम्ती, हाट बजार वा रात्रि बजार वा विशेष मेला पर्व अनुसूची 10 मा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क असुल गरिनेछ। कसैले भवन निर्माण गर्नु परेमा सार्वजनिक आवागमन बाधा नपर्ने गरी निर्माण सामग्री व्यवस्थापन गर्नुपर्नेछ। निर्माण सामग्री व्यवस्थापन गर्न अन्य विकल्प नभएमा भवनको भुइँ तल्लासम्म निर्माण गर्न आवश्यक पर्ने निर्माण सामग्री सार्वजनिक आवागमनमा असर नगर्ने गरी राख्नका लागि सम्बन्धित वडा कार्यालयबाट अग्रिम लिखित स्वीकृति लिनुपर्नेछ। वडा कार्यालयबाट प्रदान गरिएको समयभित्र निर्माण सामग्री उठाइ नलगे सम्बन्धित घरधनीलाई वडा कार्यालयले दैनिक 5,000 का दरले जरिवाना गरी त्यस्ता सामान समेत जफत गर्न सक्नेछ। सवारी साधन पार्किङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सार्वजनिक सडकहरूमा सवारी साधन पार्किङ सञ्चालन गर्न अनुमति दिइने छैन। उपदफा 1 मा जुनसुकै लेखिएको भए तापनि यो ऐन जारी भएको बखत काठमाडौँ महानगरपालिका आफैले आफ्नो क्षेत्रभित्र निश्चित अवधि तोकिदिएको कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल गर्नेछ। उपदफा 2 बमोजिमको व्यवसाय सञ्चालन गर्ने व्यवसायी वा व्यक्तिसँग दफा 4 र 5 बमोजिम तोकिएको घरजग्गा बहाल कर व्यवसाय कर असुल उपर गरिनेछ। निजी भवन वा जग्गामा अनुसूची 11 मा तोकिएको बमोजिम पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। बहुतले आवासीय वा व्यावसायिक भवनहरूमा भएका व्यवसाय र सेवा सम्बन्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क सङ्कलन गर्न निषेध गरिएको छ। अन्यत्र जेसुकै उल्लेख गरिएको भए तापनि अन्य सम्भावित क्षेत्रहरू पहिचान गरी फुटपाथ बाहेक सवारी आवागमनमा अवरोध नहुने गरी नगर कार्यपालिकाको मापदण्ड तोकी पार्किङ सुविधा उपलब्ध गराउनेछ। ट्रेकिङ र राफ्टिङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर काठमाडौँ महानगरपालिकाले निर्माण सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल गर्नेछ। चालु आर्थिक वर्षसम्मको सम्पत्ति कर, व्यवसाय कर, बहाल कर, विज्ञापन कर र मनोरञ्जन कर चुक्ता गरेका करदाताहरूको सम्पत्ति मूल्याङ्कन गर्दा मूल्याङ्कित मूल्य बराबरको सम्पत्ति वा अङ्कमा लाग्ने मूल्याङ्कन दस्तुर छुट हुनेछ। सवारी साधनको आय प्रमाणित वा मूल्याङ्कन वा सिफारिसमा कुल आयको 0.05% हुन आउने शुल्क लिइनेछ। भवन नक्साको वडा सरजमिन र निर्माण सम्पन्नको फिल्ड निरीक्षण सम्पन्न भए पश्चात सम्बन्धित वडा कार्यालयमा नै सो सम्बन्धी दस्तुर लिइनेछ। तर सम्पत्ति कर, घर बहाल कर र व्यवसाय कर तिर्न बुझाउन बाँकी भए चालु आर्थिक वर्षसम्मको कर चुक्ता भएपछि मात्र नक्सा वा सोसँग सम्बन्धित दस्तुर बुझिलिनुपर्नेछ। पर्यटन शुल्क काठमाडौँ महानगरपालिकाले तोकेको स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 मा उल्लिखित दरमा पर्यटक शुल्क लिइनेछ। जरिवाना सम्बन्धमा काठमाडौँ महानगरपालिका सम्बन्ध विषयगत कानुनहरूले तोके बमोजिमको जरिवाना हुनेछ। उपदफा 1 मा उल्लेखित नभएका प्रचलित कानुनको विपरीत कार्य गरेमा त्यस्तो सामान जफत गरी अनुसूची 15 बमोजिम जरिवाना गरिनेछ। कर रकम छुट सम्बन्धमा
साल बसाली नियमित कर दाखिला गर्ने सम्पत्ति व्यवसाय बहाल करदाताहरूका हकमा 2080 पौष मसान्तसम्मको कर रकम दाखिला गरेमा चालु आर्थिक वर्षको कर रकमको 10% रकम छुट गरिनेछ। एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गत सञ्चालित उद्योग व्यवसायहरूको दर्ता भएको 3 वर्षसम्म निजले तिर्न बुझाउनुपर्ने व्यवसाय कर र दर्ता शुल्कको 95% छुट दिइनेछ। चालु आर्थिक वर्षसम्मको करको दायरामा नआएका महिला, जनजाति, दलित, अपाङ्ग भएका र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालन गरेको 5 लाखसम्म पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी, संस्थाहरूले 2080 पौष मसान्तभित्र कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्नुहुने यस्ता करदाताहरूको हकमा रकमको 25% छुट हुनेछ। तर काठमाडौँ महानगरपालिकामा स्थायी बसोबास भएका त्यस्ता व्यक्तिका हकमा जम्मा कर रकमको 50% छुट हुनेछ। मन्दिर, गुम्बा, मस्जिद, चर्च, सार्वजनिक गुठी, सामाजिक संस्था, सामुदायिक विद्यालय वा सामुदायिक क्याम्पस लगायतको स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम कर नलाग्ने भनी उल्लेख गरिएका संरचनाको आंशिक वा पुरै भाग व्यावसायिक प्रयोजनमा प्रयोग भएको क्षेत्र, चर्चेको क्षेत्र, सम्पत्ति कर, बहाल कर, व्यवसाय कर र अन्य कर सम्बन्धित भए सो समेत असुल गरिनेछ। तर प्राकृतिक व्यक्तिको नाममा दर्ता भएका यस्ता संरचनामा भए भने कुनै प्रकारको छुट हुने छैन। नियमअनुसार कर छुट प्राप्त गर्ने संस्थाहरूको उपदफा 4 बमोजिमको संरचनामा कर गणना गरी कर रकम दाखिला भए पश्चात कर छुटको प्रक्रिया अगाडि बढाइनेछ। घरजग्गा रजिस्ट्रेसन शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घरजग्गा वा अन्य सम्पत्तिहरूको रजिस्ट्रेसन पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोकेको बमोजिम हुनेछ। विभाज्य कोष सम्बन्धी व्यवस्था। महानगरपालिकाले प्रचलित कानुन बमोजिम सङ्कलन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रकृतिका राजस्वहरू यस कोषबाट जम्मा गरी तोकिएको बमोजिम बाँडफाँड गरिनेछ। सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने। राजस्व सङ्कलन गर्दा उपत्यकाका अन्य स्थानीय तहहरूका साथै अन्य सेवा प्रदायकहरू, विषयगत व्यावसायिक सङ्घ संस्थासँगको सहकार्य प्रभावकारी हुने देखिएमा नगर कार्यपालिकाको निर्णय गरी सहकार्यमा राजस्व सङ्कलन गर्न सक्नेछ। यस सम्बन्धी मापदण्ड नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। बक्यौता कर असुली सम्बन्धी व्यवस्था। नियमित कर दाखिला नगर्ने करदाताहरूको हकमा देहाय बमोजिमको प्रक्रिया अवलम्बन गर्ने कर असुल गरिनेछ। राजस्व विभाग वडा कार्यालयले प्रथम पटक 15 दिनको समय तोकी पत्र, इमेल, मेसेज मार्फत कर दाखिला गर्न पत्रचार गर्नेछ। उपदफा 1 बमोजिम कर दाखिला गर्न थप म्याद वा अवधि माग गरेमा वडा कार्यालयले 10 दिनसम्म, राजस्व विभागका प्रमुखले 7 दिनसम्म र प्रमुख प्रशासकीय अधिकृतले 3 दिनसम्मको अवधि थप दिन सक्नेछ। उपदफा 1 र 2 बमोजिम बक्यौता कर दाखिला नगर्ने करदाताहरूका हकमा पत्र, पत्रिका र वेबसाइट लगायतका सञ्चारका अन्य माध्यमद्वारा 21 दिनको सार्वजनिक सूचना मार्फत बक्यौता कर दाखिला गर्न करदाताको नाम प्रकाशित गरी आह्वान गर्नुपर्नेछ। उपदफा 3 बमोजिम तोकिएको अवधिभित्र समेत बक्यौता कर दाखिला नगरेमा निज करदाताको व्यवसाय, कार्यालय, घर, भवन आदि स्थलमा 7 दिनको सूचना सहितको बक्यौता कर दाखिला गर्न सूचना टास गर्नुपर्नेछ। उपदफा 4 बमोजिमको प्रक्रिया पूरा गरे पश्चात समेत बक्यौता कर दाखिला नगरेमा त्यस्तो व्यवसाय, कार्यालय, घर, भवनको लेखा प्रशासन वा सञ्चालन क्षेत्र वा कार्यालय क्षेत्र सिलबन्दी गरिनेछ। त्यस्ता करदाताका हकमा काठमाडौँ महानगरपालिकाले उपलब्ध गराउने विपदकालीन सेवा बाहेकका सम्पूर्ण सेवा बक्यौता कर दाखिला नगरेसम्म बन्द हुनेछ। उपदफा 5 बमोजिमको प्रक्रिया पश्चात पनि कर दाखिला नगरेमा त्यस्तो करदाताको सम्पत्ति, व्यवसाय बहाल वा अन्य करयोग्य कारोबारको मूल्याङ्कन गरी नियमअनुसार सरकारी बाँकी सरह असुल उपर गरिनेछ। अन्य व्यवस्था। काठमाडौँ महानगरपालिका विभाग, वडा तथा अन्य कार्यालयबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर, शुल्क, दस्तुर, जरिवानालाई सेवासँग अनिवार्य आबद्ध गर्नुपर्नेछ। सो सेवासँग सम्बन्धित कर, शुल्क, दस्तुर र जरिवाना असुल भए पश्चात मात्र सेवा प्रवाह हुनेछ। सेवासँग आबद्ध नगरी सेवा प्रवाह गरेमा सोसँग सम्बन्धित अधिकारी तथा पदाधिकारी यस कार्यालयको जिम्मेवार हुनेछ।
तर आर्थिक अवस्था कमजोर भएका सिफारिस, निशुल्क स्वास्थ्य उपचार सिफारिस, अपाङ्गता तथा विपन्न सिफारिस, गुनासो तथा उजुरी घटना दर्ता सिफारिस, नागरिकता सिफारिसका हकमा यो व्यवस्था लागू हुने छैन। वडा कार्यालयहरूले कर तथा शुल्क सङ्कलन गर्दा करदाताबाट बढी रकम दाखिला हुन गएमा कैफियत जनाई बढीमा 3 दिनभित्र बढी हुन गएको रकम आगामी आर्थिक वर्षमा समायोजन गर्ने, तर करदाताले समायोजन गर्न नचाहेमा फिर्ता गर्नेछ। सोको जानकारी प्रमुख प्रशासकीय अधिकृत र राजस्व विभागलाई दिनुपर्नेछ। अन्य स्थानीय तहमा कानुन बमोजिम दर्ता र चालू आर्थिक वर्षसम्म नवीकरण भएका कम्पनी, फर्म, सङ्घ संस्थाले सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन काठमाडौँ महानगरपालिका पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन, तर सूची दर्ता भने गर्नुपर्नेछ। महानगरपालिकाबाट प्रवाह हुने सेवा प्राप्त गर्न तोकिएको बमोजिम शुल्क दस्तुर बुझाएकोमा काठमाडौँ महानगरपालिकाका कारणले सेवा प्राप्त नगरेको सेवाग्राहीले त्यस्तो रकम 30 दिनभित्र फिर्ता हुनेछ। तर निजले हिसाब मिलान गर्न चाहेमा बढीमा 5 आर्थिक वर्षभित्र हिसाब मिलान गरिनेछ। सो अवधिभित्र कुनै काम कारबाही नभएमा स्वतः महानगरपालिकाको आम्दानी हुनेछ। तर महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्न नक्सा दरखास्त पेश गरी नक्सा पास बापत तोकिएको दस्तुर बुझाएकोमा काठमाडौँ महानगरपालिकाको कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा दस्तुर बुझाएको मितिले 1 वर्षभित्र दस्तुर फिर्ता माग गर्न आएमा 100% रकम महानगरपालिकाले फिर्ता गर्नुपर्नेछ। महानगरपालिका क्षेत्रभित्र भवन निर्माण इजाजत स्वीकृति प्राप्त गरी सेवाग्राहीले जुनसुकै कारणले भवन निर्माण नगरेमा दाखिला गरिएको त्यस्तो नक्सा इजाजत स्वीकृति दस्तुर वा यहाँसँग सम्बन्धित अन्य शुल्क वा दस्तुर फिर्ता हुने छैन। दर घटाउन वा बढाउन वा छुट दिन सक्ने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिकाले आवश्यकता अनुसार सो ऐन र प्रचलित कानुन बमोजिम लगाइएको कर, दस्तुर शुल्क, जरिवाना दर घटाउन, बढाउन वा त्यस्तो कर, दस्तुर शुल्क, जरिवाना आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ। उपदफा 1 बमोजिम दिएको छुट सुविधाको कसैले दुरुपयोग गरेमा वा कुनै खास प्रयोजनको लागि छुट सुविधा प्राप्त गरी अन्य कार्यमा प्रयोग गरेमा त्यसरी छुट दिएको कर, दस्तुर शुल्क, जरिवाना रकम असुल गरी सो रकम बराबरको जरिवाना असुल गरिनेछ। यस दफा बमोजिम करको दर घटाइएको, बढाइएको वा कुनै कर, दस्तुर शुल्क आंशिक वा पूर्ण रूपमा छुट दिएको विवरण नगर कार्यपालिकामा पेश गर्नुपर्नेछ। करको दायरामा आउने करदातालाई जरिवाना तथा ब्याज मिना हुने। कुनै व्यक्ति वा संस्थाले विगतमा तिर्नुपर्ने सम्पत्ति, व्यवसाय, विज्ञापन र बहाल कर बक्यौता बाँकी भए वा कर नबुझाएको भए त्यस्तो व्यक्ति वा संस्थाले करदाता नम्बर लिई आर्थिक वर्ष 2080 पौष मसान्तसम्म कर लाग्ने अवधि देखिएको कर बुझाएको सो बापत लाग्ने जरिवाना वा ब्याज मिना हुनेछ। उपदफा 1 मा तोकिएको अवधिभित्र कर नबुझाएमा, कर दाखिला नगरेमा सो अवधि व्यतीत भएपछि त्यस्तो जरिवाना मिना नगरी पुरै असुल गरिनेछ। कर तथा शुल्क सङ्कलन कार्यविधि यस ऐनमा भएका व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाजिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। किस्तामा कर बुझाउन सक्नेछ। आर्थिक वर्ष 2080-81 मा सम्पत्ति कर, घर बहाल कर र व्यवसाय कर बुझाउने करदाताले अधिकतम 6 किस्तामा दामाशाही रूपमा कर बुझाउन सक्नेछ। उपदफा 1 बमोजिम बक्यौताको हकमा पौष मसान्तसम्म किस्तामा कर दाखिला गरे जरिवाना छुट हुनेछ। उपदफा 2 बमोजिम पौष मसान्तपछि बाँकी बक्यौता बुझाउनेको हकमा नियमअनुसारको जरिवाना असुल गरिनेछ। यसै ऐन बमोजिम भएको मानिने यो ऐन जारी हुनु अघि गरेका व्यवसायहरूको यसै ऐन बमोजिम भए गरेको मानिनेछ। साबिक बमोजिम हुने यस ऐनमा उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएका हकमा साबिक बमोजिम हुनेछ। बाधा अड्काउ फुकाउ यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउन फुकाउन अधिकार हुनेछ। खारेजी साबिकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखिएमा प्रतिकूल भएको हदसम्म खारिज हुनेछ। काठमाडौँ महानगरपालिकाको आर्थिक अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्न
बनेको आर्थिक विधेयक प्रस्तुत गरेको छु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2080 प्रस्तुत गर्न उपप्रमुख श्री सुनिता डङ्गोललाई समय दिन्छु। पुनः एकपटक नमस्कार। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तावना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2080 रहेको छ। यो ऐन सम्बत 2080 श्रावण 1 गतेबाट लागू हुनेछ। परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झनुपर्छ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झिनुपर्छ। ओडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको ओडा समितिलाई सम्झनुपर्छ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिका अन्तर्गतको विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेतलाई सम्झनुपर्छ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोषलाई सम्झनुपर्छ। आर्थिक वर्ष 2080-81 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2080-81 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने आर्थिक विकास, कार्यालय सञ्चालन तथा प्रशासनिक पूर्वाधार विकास, सामाजिक विकास, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रको सञ्चित कोषबाट खर्च हुने गरी क्रमशः 40 करोड 88 लाख 42 हजार, 3 अर्ब 39 करोड 32 लाख 34 हजार, 14 अर्ब 20 करोड 71 लाख 17 हजार, 2 अर्ब 49 करोड 83 लाख 27 हजार र 1 अर्ब 55 करोड 3 लाख गरी जम्मा रु 22 अर्ब 55 करोड 78 लाख 20 हजार र सञ्चित कोषमा भार नपर्ने सामाजिक सुरक्षा भत्ता, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमहरू र जग्गा एकीकरण आयोजनाको खर्च रकम रु 2 अर्ब 49 करोड समेत अनुसूची 1 मा उल्लेखित भए बमोजिम गरी जम्मा रकम रु 25 अर्ब 54 करोड 78 लाख 20 हजार नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2080-81 को काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ। यसरी नै रकमान्तर गर्दा नपुग हुने शीर्षकमा विनियोजित रकमको 25% नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्न तथा निकास र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र चालु खर्चतर्फ विनियोजित रकममा सामा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च, राजस्व फिर्ता खर्च र आम्दानी खर्च
फिर्ता शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बिहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृति लिनु पर्नेछ। धन्यवाद। धन्यवाद। आजको बैठकको कार्यसूची क्रम संख्या 1 मा रहेको आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम उपप्रमुखबाट, कार्यसूचीको क्रम संख्या 2 मा रहेको आर्थिक वर्ष विधेयक 2080 प्रमुखबाट र कार्यसूचीको क्रम संख्या 3 मा रहेको विनियोजन विधेयक 2080 उपप्रमुखबाट प्रस्तुत भएको छ। प्रस्तुत बजेट तथा विधेयकहरू आगामी नगरसभामा छलफल गरिनेछ। कार्यसूचीको क्रम संख्या 4 मा रहेको विविध अन्तर्गत छलफल गर्ने कुनै विषय नभएको हुँदा नगरसभा सञ्चालन ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम सभाको आगामी बैठक सम्बत 2080 साल असार 21 गते बिहान 11 बजे राष्ट्रिय सभागृहको यसै सभा हलमा बस्ने गरी बैठक सम्पन्न भएको घोषणा गर्दछु।